आज हामी चाहिँ नेपालबाट कसरी जेएफटी अथवा स्किल टेस्ट भर्ने भन्ने बारेमा बुझ्न गइरहेका छौँ है। कसरी भर्ने भन्दा यसको लागि तपाईँलाई चाहिन्छ डलर कार्ड, जुन डलर कार्डहरू तपाईँले हुनुपर्ने हुन्छ अथवा बिजेएसमा पेमेन्ट गर्न सकिने क्रेडिट कार्डहरू भए पनि हुन्छ है। त्यसबाट अब यो सबभन्दा पहिला तपाईँ जानुहोस् गुगलमा गएर जेएफटी भनेर हान्नुभयो भने लगभग कस्तो आउँछ भन्दा यसरी आउँछ, खुल्छ हेरौँ त। जेएफटी भनेर गुगलमा हानौँ त के आउँदो रहेछ, के खुल्यो, यस्तो खुल्छ है। यसमा हामीलाई प्रोमेट्रिक भन्नेमा क्लिक गर्ने है। प्रोमेट्रिक जापान फाउन्डेसन टेस्ट फर बेसिक जापानिज भनेर भनेको छ है। यो चाहिँ क्लिक गर्ने, यसरी खुल्छ। यो खुलिसकेपछि यहाँ लेखेको छ यति बजे खुल्छ। यी अक्टोबर 10 दर्ता गर्न सक्नुहुन्छ भनेको छ है। अक्टोबर 10 तारिकमा चाहिँ तपाईँले चाहिँ परीक्षाको दर्ता गर्न सक्नुहुन्छ प्रोमेट्रिक सेन्टरबाट भनेर चाहिँ हामीलाई नेपाली भनेको छ। अनि हामीलाई पहिले चाहिँ आइडी बनाउनु पर्छ, अब्टेन एन्ड प्रोमेट्रिक आइडी बनाउन पहिले नै बनाएर राख्ने हो। अनि हामीसँग आइडी अलरेडी बनिसक्यो भएर यदि आइडी कसरी बनाउने भन्ने जान्न चाहनुहुन्छ भने त्यसको लागि हामी न्यू भिडियो बनाउला। अहिले चाहिँ हामी कसरी भर्ने त भन्ने बारेमा सिक्न गइरहेका छौँ। त्यसको लागि अहिले जेएफटी को त खोलिरहेको छैन, हामीले स्किलको चाहिँ गरेर हेर्छौँ है। तपाईँलाई देखाउँछौँ सेम टु सेम प्रोसेस हुन्छ। अहिले स्किलको जस्ट फुड सर्भिसको बारेमा हामी हेरौँ है। नेपाल भनेर क्लिक गरौँ अनि लगइनमा जाउँ। अनि यो पासवर्ड हालौँ अनि यहाँ चाहिँ क्याप्चा चाहिँ हाल्नुपर्ने हुन्छ है। यो मोबाइलबाट पनि भर्न सकिन्छ, सजिलो छ, टेन्सन लिनु पर्दैन है। नसके हामी छँदैछौँ हेल्प गर्नको लागि है। अब यहाँ यस्तो स्क्रिन खुल्छ। स्क्रिन खुलेपछि परीक्षा आरक्षण गर्ने यतातिर नेपालीमै लेखेको छ, सजिलोसँग लेखिदिएको छ। यहाँनिर परीक्षा आरक्षण गर्नेमा क्लिक गर्नुहोस् है। रिजर्भ गर्ने भन्न खोजेको, इक्जाम रिजर्भ गर्नको लागि परीक्षा आरक्षण गर्नेमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि हेर्नुहोस् अब यसरी लेखेको छ, विभिन्न कुराहरू लेखिएको छ, आइडियाहरू यता सम्पूर्ण कुराहरू लेखेको छ नि। पढ्ने बानी बसाल्नुहोस् पढ्नको लागि है, पढ्दा हुन्छ सबै। अनि म सहमत छुमा क्लिक गर्नु, सबै पढेर सहमत गर्नु होला है। म त पढेन खै, अब ठिकै होला, ठग्या छैन होला, चोर्न खोजे आएन होला पक्कै पनि ठिकै छ है। यो म सहमत छुमा क्लिक गर्ने, सहमत भयो अर्को पृष्ठमा जाने भनेर यहाँ तल लेखेको छ, यसमा क्लिक गर्ने। ओके भयो। अब यसरी नाम, तपाईँको नाम ठेगाना, तपाईँको पहिले प्रोमेट्रिक आइडी भर्दारीको चिज आउँछ, यहाँ सबै कुराहरू आयो है। यसरी आउँछ। यो त्यो चेन्ज गर्न सकिन्छ त, मोबाइल नम्बर चेन्ज नगरे पनि केही फरक पर्दैन है, टेन्सन हुँदैन। भन्नाले पहिले चाहिँ हामीलाई मेलमा आउँथ्यो, अहिले मेलमा केही पनि आउँदैन, त्यस्तो समस्या हुँदैन। आरक्षणको एउटा कविता आउँछ तर त्यस्तो समस्या छैन है अहिले। अब यसै गरी अब यहाँ परीक्षा दिएको भोलिपल्ट गणना गरेर 30 दिनसम्म पुनः परीक्षा, यो चाहिँ 30 दिनसम्म परीक्षा दिन पाइन्न भनेको छ है। अर्को 45 दिन हो जेएफटी, यो चाहिँ 30 दिनसम्म परीक्षा दिन पाइन्न भनेर यहाँ लेखेको छ। भनेको 1 महिना तपाईँ फेल हुनुभयो भने 1 महिना परीक्षा दिन पाउनुहुन्न भन्न खोजे है। यो चाहिँ भनेको छ। हजुर म सहमत छु भनेर 18 वर्ष सोभन्दा अहिले इन्डोनेसियाको नागरिक भएमा, इन्डोनेसियामा चाहिँ 18 वर्षभन्दा बढी उमेरकोलाई मात्रै पाइन्छ, अरू देशमा चाहिँ 17 वर्षकोले पनि पाउँछ भनेको छ। यो पनि ओके छ है हामीलाई। यो इन्डोनेसियामा मात्र 18 वर्ष पुग्नै पर्छ है यो इक्जाम दिनलाई, अरू देशमा पर्दैन। अब यहाँ विषय छनौट गर्नुहोस्। यी फुड सर्भिस, यहाँ विषय यसरी हामी त फुडकै गर्यौँ, यहाँ फुडको आयो है। यस्तै यहाँ जेएफटी भनेर आउँछ, यहाँ जेएफटी भनेर आउँछ है। जेएफटी को सेलेक्ट गर्दा हामीलाई के हुन्छ, यहाँ जेएफटी भनेर आउँछ है। जेएफटी भनेर गर्ने, सेट गर्ने है। त्यसपछि अर्को पृष्ठमा जाने भनेर यहाँ लेखेको छ, त्यसलाई क्लिक गर्ने। अब यो खोल्छ हो, यसमा हामीलाई भर्नुपर्ने। अब हामीलाई यसमा चाहिँ जन्ममिति हाल्नुहोस् भन्छ, जन्ममिति भर्नु पर्यो है। सपोज जन्ममिति एनिथिङ हालौँ है, कुनै पनि जन्ममिति हालौँ है। सपोज त्यतिकै है, जन्ममिति एनिथिङ हाल्छु। अनि त्यसपछि ल यो हाले, पुरुष हाल्यो है। अनि त्यसपछि नेपाल गर्नु पर्यो। यहाँ चाहिँ के गर्ने, नेपाल गर्नु पर्यो। कहाँ छ नेपाल, ए ल नेपाल छ है। यहाँ चाहिँ पेसा छनौट गर्नुहोस्। पेसा चाहिँ विद्यार्थी भन्ने भइहाल्यो है, व्यावसायिक विद्यार्थी, भाषा बाहेक अथवा विद्यार्थी जे भने। अनि 30 दिन सोभन्दा बढी जापान बसोबास गर्नुभएको छ भन्दा छैन, बसोबास गरेकै छैन। विगतमा जापानमा काम गर्नुभएको छ भन्दा छैन, अब काम गरेकै छैन जापानमा।
यो इक्जाम पहिलो पटक दिँदै हुनुहुन्छ कि पहिले पनि दिनुभयो भन्दा यो पहिलो पटक हो अथवा दिएको भए दिएको नि। खाद्य उद्योग निर्देशन मूल्याङ्कन परीक्षा अध्ययन पाठ्यपुस्तक बारे सम्बन्धित विकल्प चयन गर्नुहोस् रे। मलाई पाठ्यपुस्तक भन्ने कुरा थाहा थिएन हो कि पाठ्यपुस्तक पढ्नु भएको हो कि होइन भनेर यो है पाठ्यपुस्तक पढ्नुभयो पढ्नु भएन भन्ने बारे छ है। पढेँ भनेर लेख्नुहोस् किन पढिसक्या। अनि तपाईँले यो परीक्षा कसरी थाहा पाउनुभयो भन्दाखेरि अब विद्यालयबाट जापानिज भाषा विद्यालयबाट है व्यावसायिक विद्यालय यहीबाट थाहा पाएँ भने। अनि जापानी भाषा पढ्ने बारे स्तर तपाईँको कस्तो छ? मैले प्रविधा परीक्षण पुरा 2 उत्तीर्ण गरेँ भनेको A2 पास गरेँ भने JFT पास गरेँ भनेको JFT बेसिक पास गरेँ अथवा यान 4 पास गरेँ भनेर भनेको छ। कुनै एउटा लेख्ने है यहाँ चाहिँ यो पास गरेँ भनेर लेख्नुहुन्छ तपाईँले है। यो लेखिसकेपछि अर्को पृष्ठमा जाने यसरी आउँछ। तपाईले लेखेको सबै सही छ कि नै यहाँ सबभन्दा हेर्नुपर्ने के हो भने महिला पुरुष भाषको छैन अनि देश भाग सही भाग कि नै नभए नि फरक पर्दैन। पछि सच्याउन मिल्छ। दुःख हुनुहुन्न। इन्डियाको एउटाको बिचरा इन्डिया भरे रहेछ महिला भएको रहेछ। मैले एकजना उसको सच्चाइ दिएँ अन्त कहाँबाट भर्या थाहा भएन महिला भएको रहेछ। अनि त्यो सच्याउन पठाएर सच्चाइ है सच्याउन मिल्छ। तर आफ्नो डेट अफ बर्थ नाम ऊ चाहिँ सकेसम्म गलत नलेख्ने है। यो लेखिसकेपछि अर्को पृष्ठमा जाने भनेको छ है। यो अर्को पृष्ठमा जानेमा क्लिक गर्ने है। यसरी यो सबै हेरिसकेपछि सबै सही छ भनेपछि यो अब रोकिन्छ। यस्तो भयो। अब हामीलाई यो भनेको डेट सिलेक्ट गर्नुहोस् भनेको है मिति चयन गर्नुहोस् भनेको है। मिति हामीले चाहिँ यहाँबाट चयन गर्ने हेर्नुस्। मिति चयन गर्नलाई अब जस्तै क्यालेन्डर यहाँ खुल्छ। क्यालेन्डर खोलेर हेर्ने कहिलेलाई चाहियो हामीलाई भनेको अक्टोबरको 16 तारिक। सपोज अक्टोबरको 16 तारिकमा हाम्रो इक्जाम छ है। अक्टोबरको 16 तारिक। देश चयन गर्नुहोस् भने देश कहाँ हो? नेपालको अझै दिएको छैन है। नेपालको 10 तारिकबाट दिने भयो। यहाँ नेपाल भनेर लेख्छ। इन्डियाको पनि दिया रहन्छ अहिले होइन। इन्डियामा त ऊ हुन्न फुडको इक्जाम हुन्न त्यो भएर है। अरू भएको श्रीलङ्का अरू देश छ है। यसरी देश चयन गर्ने अनि कुन ठाउँ चयन गर्ने हो देशको फेरि ठाउँ चयन गर्ने अनि परीक्षा केन्द्र खोज्ने भन्छ। यसरी परीक्षा केन्द्र खोज्नु पर्यो। फुल भएर रहेछ श्रीलङ्का पनि हेर त मान्छे श्रीलङ्का गरिदिँदो रहेछ होइन। अब 16 फुल भयो। अब कहाँ जाने त भन्दा फेरि अर्को खोज्ने कति छ अब 17 छ कि नै 17 हेरौँ है। यसरी हामी हेर्दै हेर्दै जाने आफै खोज्दै जाने। 17 पनि फुल रहेछ है। अब हेरे भाइ इक्जाम टाइम भने त्यो क्यालेन्डर थियो नि हामीले हिजो देखाएर डट डट त्यो क्यालेन्डर हेर्ने है। अब 18 हेरौँ त 18 नि फुल रहेछ। 1 मिनट हेरौँ है। अब JFT को क्यालेन्डरमा गएर हेरौँ कहाँ कति बेला फ्री छ भनेर है। त्यो कति हो त्यो एउटा डेट छ होइन त्यसमा गएर हेर्नु पर्यो। क्यालेन्डरमा गएर हामी डेट हेरौँ है। परीक्षा मिति हेरौँ। परीक्षा नमुना प्रश्नहरू परीक्षा मिति क्यालेन्डर कार्यालय कहाँनिर यहीँ थियो तर 1 मिनट कति टाइम लाग्यो त खोल्न। ल हेरौँ है। अब हामी श्रीलङ्काको हेर्दैछौँ भने श्रीलङ्का हेरौँ त। अब जुन देशको त्यो देशको टाइम अनुसार हेर्ने है। श्रीलङ्कामा चाहिँ श्रीलङ्का कता छ यता रहेछ श्रीलङ्का। लगातार रहेछ श्रीलङ्कामा नि लास्टै रहेछ। बाफ रे लगातार छ है श्रीलङ्का। श्रीलङ्का पछाडिबाट हेरौँ है। लास्ट 24 तारिकबाट हेरौँ। श्रीलङ्काको 24 तारिकबाट हेरौँ त। अक्टोबर नै नोभेम्बर 24 तारिक हेरौँ है। नोभेम्बरको 24 तारिकमा के छ हेरौँ त। श्रीलङ्का है। यसरी चयन गर्न दिएन है यसले चाहिँ। 9 देखि 14 यो 14 हो।
14 हेरौँ त 14 को लिन त अझै दिन्न क्या अझै दिँदैन होला 14 को अझै लिन होइन भन्नाले 2 मेरा पहिला अहिले त अझै हाम्रो अर्को महिनामा दिन्छ के यो स्किल पनि 10 को 27 मा हेरौँ त कुनै दिन त होला खाली कति प्याको यार श्रीलङ्का नि पुरै प्याक हुँदो रहेछ त श्रीलङ्का नि पुरै प्याक रहेछ है ल अर्को देश चेन्ज गरौँ त्यसो भए ल देश चेन्ज गर्दिम है देश राख्दिम फिलिपिन म्यानमार फिलिपिनमा इन्डोनेसियामा धेरै छ होला ल अरे इन्डोनेसिया पनि फुल देखाउँछ त क्या हो फुड सर्भिस धेरैले दिन्छन् होला क्या फुड सर्भिसमा फेल भइरहन्छन् मान्छेले जापानमा फुड सर्भिसमा जान खोज्छ कि धेरै मान्छे त्यो भएर फुड सर्भिस धेरैले दिन्छन् त्यो भएर एग्रिकल्चर अरू हुन्थ्यो भने सायद होइन पर्दैन यसैमा हेरौँ न डेट हेरौँ है अब कहाँ फिलिपिनको डेट हेरौँ है इन्डोनेसिया फिलिपिनमा त लगभग डेली नै रहेछ है लगभग डेली रहेछ हेर्दै जाऊँ है इन्डोनेसियाको अब 28 भेट्यो है ल एउटा डेट भेट्यो इन्डोनेसियामा है इन्डोनेसियामा हामी जाने त होइन तैपनि अब चेक गर्नु पर्यो अब यो भेटिएपछि यसरी हामीले क्यालेन्डर हेर्दै चेक गर्दै गर्ने है यो टेस्ट क्यालेन्डर हेर्ने कुन देशमा गरिरहेछौँ अनि यसमा सिलेक्ट गरौँ सिलेक्ट गरियो है ल सपोज हामीले 16 बजे कति भनेको 4 बजे सिलेक्ट गर्यौँ है यसरी 4 बजे सिलेक्ट गर्यौँ ल अब आउँछ यहाँ त भाउचर पनि रहेछ यु वालेट रहेछ क्रेडिट कार्ड यसरी 3टा अप्सन छ हाम्रोमा चाहिँ क्रेडिट कार्ड अथवा यो भनेर दिया हुन्छ यो अप्सन क्लिक गर्ने बाप रे कति हो पैसा 4,50,000 रे 4,50,000 अरे उनको 4,50,000 कम हुन्छ क्या 4,000 होला नि इन्डोनेसियाको पैसा कम छ नि त भ्याल्यु त्यो भएर ल अब क्रेडिट कार्ड भनेर यी क्रेडिट कार्ड भनेर यसरी सिलेक्ट गर्ने हो हामीले सिलेक्ट गर्दा के गर्ने क्रेडिट कार्ड भनेर सिलेक्ट गर्यौँ है क्रेडिट कार्ड भनेर सिलेक्ट गर्यौँ सिलेक्ट गरेपछि अर्को पृष्ठमा जाने यहाँ चाहिँ अब उसले वालेटहरू पनि दिएर रहेछ हाम्रोमा वालेटहरू दिएको छैन हाम्रोमा नि वालेटहरू राखिदियो भने पछि सजिलो हुन्थ्यो होइन ई सेवाहरू फल्तीहरू राखिदिए पनि हुन्छ है त्यो राखेको छैन क्रेडिट कार्डहरू राखिदिएको छ अर्को पृष्ठमा जाउँ अब ल अर्को पृष्ठमा गएपछि यहाँ यस्तो यस्तो आउँछ हेर्नुहोस् त सबै यो यस्तो लेख्छ तल आपतकालीन फोन नम्बर भनेर आफ्नो नम्बर राख्ने 98 समथिङ भनेर यस्तै नम्बर कसैको नम्बर राखौँ होइन यसरी नम्बर राखौँ है कसैको पनि नम्बर राखौँ है यसरी नम्बर राखियो है नम्बर राखेर अब यो भएपछि अर्को यहाँ हेर्ने सबै कुरा यति गते यति बजी परीक्षा भनेर लेखाएको छ सही छ छैन भनेर हेर्ने है नेपालमा भएको छ कि अरू देशमा भएको छ भनेर हेर्ने अनि अर्को पृष्ठमा जाने भने नेक्स्ट पेजमा जाने भने अब हामी जानु पर्यो नेक्स्ट पेजमा जाँदा यहाँ भन्छ कि म क्रेडिट कार्ड प्रयोग सम्बन्धी नियमहरू सहमत छु भनेर यहाँ क्लिक गर्नुपर्छ यहाँ ओके गर्नु पर्यो है अनि क्रेडिट कार्ड धनीको नाम यहाँ चाहिँ आफ्नो नाम लेख्नु पर्यो है आफ्नो नाम लेख्नु पर्यो है सपोज यहाँ नाम लेख्नुहोस् कार्डको प्रकार चयन गर्नु भिजा हो कि मास्टर कार्ड भनेर चयन गर्नुपर्छ है भिजा भयो भिजा मास्टर कार्ड भयो मास्टर कार्ड अनि कार्ड नम्बर यहाँ चाहिँ यो कार्ड नम्बर लेखिन्छ कार्ड नम्बर लेख्ने है अनि यो मन्थ डेट म्याद भनेको त्यहाँ लेखेको हुन्छ कति भनेको 06/2025 2026 यसरी मन्थ डेट यहाँ लेखेको हुन्छ है अनि सेक्युरिटी कोड चाहिँ पछाडितिर कार्डको पछाडितिर त्यो कालो कालो अक्षरले 3टा अक्षर लेखेको हुन्छ है जस्तै 1 2 3 त्यस्तै केही लेखेको हुन्छ कार्डको पछाडितिर हुन्छ त्यो सेक्युरिटी कोड है त्यो कोड लेख्ने लेखिसकेपछि अर्को पेजमा जाने है यसरी अर्को पेजमा जाने है
यो त अब यसले त रङ भन्यो किनकि उसलाई थाहा छ कार्ड यस्तो हुँदैन कि कार्डको नम्बर यो हुँदैन, कार्ड चेक हुन्छ। अर्को पेजमा गएपछि ओके गरेर क्लिक गरेपछि सेक्युरिटी कोड हाल्नुस् भन्छ, सेक्युरिटी कोड हाल्नुस् भन्छ है। सेक्युरिटी कोड हाल्नुपर्छ, त्यो हाम्रो मोबाइलमा कोड आउँछ, त्यो पिन हालेपछि बल्ल यो एकछिन घुम्छ अनि ओके भएपछि तपाईँको स्क्रिनमा आउँछ। त्यही हो, अरू केही पनि छैन। यही हो गर्नुपर्ने भनेको, मेन भर्नुपर्ने भनेको यहाँ हो है। मान्छेको नाम भर्नु पर्यो, भिजा हो कि मास्टर कार्ड, भिजै होला, प्रायः भिजाको दिन्छ यहाँ नेपालमा चाहिँ हैन, मास्टर कार्डको होम युज हुन्छ। अनि त्यसपछि कहिलेदेखि कहिले भ्यालिडिटी कहिले हो, अनि सेक्युरिटी कोड यति हाल्नुहोस्, अर्को पेजमा जानुहोस् अनि कन्फर्म गरिदिनुहोस्। अर्को पेजमा गएपछि कन्फर्म गरेपछि अनि सेक्युरिटी कोड हालेर हुन्छ है। यति गर्नुपर्छ नेपालमा गर्ने, यही हो है सबैजना। यो चाहिँ मैले युट्युबमा हाल्छु, 2-3 चोटि हेरे पुगिहाल्छ ल, यही हो है। अनि अरू कुनै समस्या पर्यो भने हामीलाई सम्झनु होला, हामी चाहिँ स्किलका क्लासहरू रेगुलर गरिरहेका छौँ। स्किल क्लासहरूदेखि लिएर जेएफटीहरू सबै क्लासहरू हुने गर्छ ल। यो चाहिँ